यसमा चाहिँ हामीहरू एट्याक गर्न गइरहेको छौँ है त साथीहरू, एट्याक गरेर इन्जोय गरिदिनु होला। हाम्रो चाहिँ वालपेपरको यहाँ युज गरौँ, अर्थिङ स्पेयरको यो दुईवटा इन्फिनिटी टावरको बिचमा हाम्रो रोयललाई यहाँ देखेरौँ, अनि एबिलिटी युज गरौँ ताकि, अनि ओभर ब्रोड स्पेयर पनि यहाँसँग युज गरौँ ताकि चारैतिर हाम्रो कभर भयो। त्यसपछि हामी तिन तिन दुईवटा होस् अनि हाम्रो तिनको एबिलिटी चाहिँ छिटै युज गरौँ। हो यहाँसम्म चाहिँ हाम्रो चाहिँ पोइजन स्प्रे गरौँ है साथीहरू, अनि हाम्रो हप राइडर चाहिँ यो साइडदेखि छोडौँ ताकि हाम्रो मिस्टेक चाहिँ नभएको छैन साथीहरू। अनि यहाँ हाम्रो चाहिँ रुम स्प्रे युज गरौँ ताकि हाम्रो एटक राम्रो जाओस्। अझ एउटा रुम स्प्रे युज गरिहालौँ, हामीले गोब्लिनहरू छोडौँ है त, अहिले चाहिँ बद्ला कि नबद्ला है। हाम्रो यहाँ चाहिँ हामी अर्थिङ स्पेयर युज गरौँ है साथीहरू ताकि हाम्रो बसोस्। हग राइडरहरूलाई हाम्रो एबिलिटी चाहिँ हग राइडरलाई पढ्नै पाएन कि, अहिले हाम्रो यो एट्याक सायद मिस्टेकै गयो है साथीहरू, किनभने एबिलिटी जो छ हाम्रो त्यो चाहिँ कुनै पाएन एबिलिटीले हग राइडरलाई। हाम्रो सिङ्गल इन्फिनिटी टावरले हाम्रो सायद समस्या दिन्छ डर हो, त्यसमा सकिरहनु भएको छ साथीहरू सिङ्गल इन्फिनिटी टावरमा। हाम्रो क्विन पनि लगिसकेको छ, हामीहरू अहिले बस वार्डनरको भरमा छौँ है, वार्डनरले जसलाई हेरौँ हेरौँ बस। वार्डनरको भरमा छ है साथीहरू, ल धेरै मुस्किलले यो चाहिँ हाम्रो चाहिँ 100% आउन सफल भएको छ है साथीहरू। यहाँ आल्चर टावरलाई यहाँ छोडिएको थियो ताकि त्यहाँ टाइम लस नभओस्। मेरो चाहिँ यसको एबिलिटी चाहिँ हग राइडरमाथि परेन क्या, वार्डनरको पर्थ्यो भने सायद राम्रो हुन्थ्यो होला है। त साथी जानुहोस् आफ्नो रिवार्डहरू कलेक्ट गर्नु है, एट्याक यहीँ हिसाबले हान्नु होला, अलिकता मिस्टेक हुन नि पाओ, छिटो हजुरको सुन नि पायो, कलेक्ट गर्न पाउनु भयो है, एक दुईचोटिमा चाहिँ सायद हजुरहरूको चाहिँ यो चाहिँ कम्प्लिट हुन्छ होला है।